बिहिबारको संसद बैठकमा नेपाली कंग्रेसका सचेतक रमेश लेखक र प्रधानमन्त्रीका बीचमा नोकझोक नै भएको छ। नेपाली कंग्रेस संसदीय दलको बैठकले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन भत्काएर राजनैतिक बेइमानी गरेको निष्कर्ष निकालेको छ। बिहिबार बिहान बसेको संसदीय दलको बैठकले प्रधानमन्त्री प्रचण्डले नेपाली कंग्रेसलाई विश्वासघात गरेको निष्कर्ष निकालेको हो। प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बेइमानी किन भनिएको भन्ने बारे जवाब दिएको छ। बिहिबार प्रतिनिधि सभा बैठक सम्बोधन गर्दै कंग्रेसका सचेतक रमेश लेखकले राजनैतिक इमान नभएकाले प्रधानमन्त्री प्रचण्डलाई बेइमान भनिएको जवाब फर्काएका हुन्। लेखकले व्यक्तिगत रूपमा आफूले आदर गर्ने तर प्रधानमन्त्री प्रचण्डमा राजनैतिक इमान नदेखिएको बताएका थिए। तथाकथित कारणहरू सानातिना मुद्दाहरू उचालेर आफ्नो जिम्मेवारीबाट भाग्ने, गठबन्धनलाई भत्काउने र अविश्वसनीय काम गर्ने जुन काम गरियो त्यसलाई हामीले कठोरतापूर्वक निर्ममतापूर्वक राजनीतिक विषय भएको हुनाले भनिनै पर्यो यो राजनीतिक बेमानी हो भनिएको हो। मेरो आदरणीय नेता सम्मान्य प्रधानमन्त्रीले नेपाली काङ्ग्रेस संसदीय दलले आज बिहान बसेर गरेको निर्णय जे सुन्नुभयो त्यो सत्य हो। र म फेरि एकपटक भन्छु यो व्यक्तिगत सम्बन्धमा आधारित भएर निर्धारण गरिएको निर्णय होइन, यो व्यक्तिगत सम्बन्धबाट निर्धारित विषय होइन। आजका दिनमा पनि व्यक्तिगत सम्बन्ध, सम्मान र मर्यादा मेरो नेता आदरणीय सम्मान्य प्रधानमन्त्रीका प्रति उत्तिकै छ, तर राजनीतिक रूपले इमान भएन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कंग्रेसले आफूलाई राजनीतिक बेइमान भनेको प्रति उनले जवाब फर्काएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले आफूसँग हुँदा इमान र अरूसँग जाने बित्तिकै बेइमान भन्न नहुने जवाब कंग्रेसलाई फर्काएका हुन्। कंग्रेस संसदीय दलको बैठकले गठबन्धन तोडेर प्रधानमन्त्री प्रचण्डले राजनीतिक बेइमान गरेको निष्कर्ष निकालेको थियो। प्रधानमन्त्री प्रचण्डले आफूले सोच विचार गरेर नै गठबन्धन फेर्ने निर्णय लिएको बताएका छन्। प्रधानमन्त्री प्रचण्डले राजनीतिक परिस्थिति र घटनाक्रमबाटै पैदा भएपछि आफूले सत्ता गठबन्धन फेर्नु पर्ने अवस्था आएको बताएका हुन्। प्रधानमन्त्री प्रचण्डले कंग्रेसले पहिले कोशी प्रदेशमा सरकार बनाउन र पछि राष्ट्रिय सभा सदस्यको निर्वाचनमा धोका दिएको बताएका छन्। म संकेतमा केवल यति भन्न चाहन्छु, साथीहरूले व्यक्तिका रूपमा त मलाई माया गर्नुभयो तर परिवर्तन, सुशासन र समृद्धिको तीव्र आकांक्षा बोकेको प्रधानमन्त्रीका रूपमा मलाई जति न्याय गर्नु पर्थ्यो त्यति गर्नु भएन। म सरकारको गतिसँग असन्तुष्ट छु भनेर मैले पटक पटक भनिरहेकै थिएँ। मसँग दुई विकल्प थिए, औसत एभरेज र तदर्थ सरकार चलाएर पदको रक्षा गरिरहने कि पदको जोखिम उठाएरै भए पनि आफ्नो राजनीतिक प्रतिबद्धता अनुसार राष्ट्र निर्माणमा लाग्ने। मैले दोस्रो विकल्प रोजेँ। त्यो कति जोखिमपूर्ण थियो र त्यो कति जोखिमपूर्ण छ पछिल्ला दुई तिन दिनका घटनाक्रमले देखाइ पनि रहेका छन्। हामी सबैले कुनै न कुनै रूपमा त्यसलाई महसुस पनि गरिरहेका छौँ। अब यो कति परिणाममुखी हुन्छ त्यो पनि विश्वासको मत लिने बेलासम्म प्रारम्भिक रूपमा प्रमाणित भइसक्ने छ भन्ने मेरो विश्वास छ। कसैलाई मेरो कदम अस्थिर लाग्न सक्छ। भर्खरै मैले समाचारमा पढेँ, नेपाली कङ्ग्रेसको संसदीय दल बसेर नै मलाई राजनीतिक बेइमान भनेर निष्कर्ष निकाल्नु भयो भन्ने पनि मैले पढेँ। यथार्थ के हो अहिले नेपाली कङ्ग्रेसका प्रतिनिधिले बोल्दाखेरि भन्नु नै हुनेछ। अब यसलाई पनि मैले जसरी अहिले संक्षिप्तमा व्याख्या गर्ने कोसिस गरेँ, मेरो राजनीतिक प्रतिबद्धता र विकासप्रतिको छटपटीको कारणले मैले यो कदम सोचे विचारेर नै चालेको छु। मैले भनिसकेको छु यसलाई इमान र बेइमानको भन्दा राजनीतिक प्रतिबद्धता र राजनीतिक मुद्दाको आधारमा हेर्दा उचित होला। म संसदमा भएका कुनै पनि दलसँग अविश्वास, आशंका र घृणा होइन, हामी फेरि पनि सँगै राष्ट्रिय इस्युहरूमा मिलेरै अगाडि बढ्नु छ। सोमबार माओवादीले एकाएक नयाँ गठबन्धन निर्माण गरेपछि नेपाली कंग्रेस माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग चिडिएको छ। उता प्रचण्ड भने निरन्तर त्यस आरोपको खण्डन गर्दै आएका छन्।